गायक प्रकाश सपुतको गीतलाई सामाजिक सञ्जालमा समर्थन र विरोध गर्नेहरूको भिड। कसैको आत्मसम्मानमा चोट पुगे क्षमा चाहन्छु भन्दै प्रकाश सपुतले माफी मागे। पीरलाई राजनीतिकीकरण नगर्न आग्रह। आजदेखि सवारी चालक अनुमति पत्र लाइसेन्सका लागि नयाँ आवेदन बन्द हुने। एमसीसीको विरोध गर्दै आएका नेकपा एमालेका सांसद भीम रावलमाथि प्रधानमन्त्री देउवाको आक्रोश। पदीय मर्यादा राख्न प्रधानमन्त्री देउवालाई भीम रावलको जवाफ। मुलुकका विश्वविद्यालय सुधार गर्नुपर्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलको भनाई। नेकपा गठन भएसँगै षड्यन्त्र सुरु भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। जसपामा 3 नेता सम्मिलित मुख्यालय समिति गठन। पार्टीलाई स्थापित गर्न स्थानीय चुनाव महत्त्वपूर्ण रहेको, धेरैभन्दा धेरै उम्मेदवारलाई जिताउनु पर्ने जसपाका अध्यक्ष उपेन्द्र यादवको दावी। जसपामा छँदा मेरो मान मर्दन भयो भन्दै वीरगञ्जका मेयर शराबअघिको दुखेसो। राप्रपालाई हलो चिन्न नदिए चुनाव हुन नदिने राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको धारणा। अर्घखाँचीमा सत्ता गठबन्धनका दलबीच चुनावमा तालमेलको घोषणा। गएको 24 घण्टामा थप 58 जनामा कोरोना संक्रमण, 148 जना संक्रमण मुक्त भए। 2 वर्षभित्र कर्णाली प्रदेशका सबैको घरमा बिजुली पुर्याइने प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको दावी। साउदी राजकुमार काठमाडौँमा आज द्विपक्षीय वार्ता हुँदै। कोरियन भाषा परीक्षाका लागि चैतको 14 गतेदेखि 21 गतेसम्म आवेदन दिन पाइने। म्यादी प्रहरी भर्ना यही साता खुल्दै। कसले दिन पाउँछन् त आवेदन, यसको बारेमा पुरै जानकारी। आँखामा खुर्सानीको धुलो छर्किएर लुटपाट, 2 जना पक्राउ। 27 वर्ष अघि सार्वजनिक जग्गा हडपेका 13 जना विरुद्ध मुद्दा। मुख्य रजिस्ट्रारलाई न्यायाधीश सिफारिसको निर्णय विवादमा। पोखराको अन्नपूर्ण केबल कार अब बिहान 5 बजेदेखि नै सञ्चालन हुने। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा कुवेतको जजिरा एयरवेजले नियमित उडान गर्ने। प्रविधिमा समस्या देखिएपछि शेयर कारोबार रोकियो। रुस र युक्रेन बीच चौथो चरणको वार्ता सुरु, दुवैतर्फका उडान भने कायमै। आर्मीले चौथो पटक झापा गोल्ड कपको उपाधि जित्यो। झापा 11 पाँचौं पटक उपविजेता बन्यो। नेपालकै सृजना घिसिङलाई इरानमा रजत पदक, नेपाललाई फेयर प्ले अवार्ड प्राप्त। र समाचारको अन्त्यमा हर्मोनको गडबडीले हुने रोग र अनौठा समस्याको विषयमा आज हामीले जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका महत्त्वपूर्ण समाचारहरू, ब्रेकिङ न्युज, न्युज अपडेटहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, आज मिति विक्रमसम्म 2078 साल चैतको 1 गते मंगलबार, ईस्वीसम्म सन् 2022 मार्चको 15 तारिक, फागुन शुक्ल द्वादशी तिथि। आज मीन संक्रान्ति, सामाजिक सेवा दिवस, विश्व उपभोक्ता अधिकार दिवस पनि आज परेको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, कृपया आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला अनि आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला अनि पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गरेर नजिकै आउने बेल आइकन क्लिक गर्न नबिर्सिनुहोला। यस्तै महत्त्वपूर्ण समाचारहरू पढ्नका लागि तपाईले हाम्रो वेबसाइट www.समाचारपाटी.com चाहिँ लगइन गर्न सक्नुहुनेछ। हाम्रो फेसबुक पेज समाचार पाटी लाइक गर्नुहोला। टिकटकमा समाचार पाटीलाई फलो गर्नुहोला। तपाईँ जहाँ हुनुहुन्छ समाचार पाटी त्यहीँ छ। फेसबुक, ट्विटर, इन्स्टाग्राम जहाँ पनि तपाईले समाचार पाटी सर्च गर्न सक्नुहुनेछ। र सँगसँगै कतिपय धेरै दर्शकहरूले हामीलाई खबर गर्नु भएको छ, हामीलाई भन्नु भएको छ कहिलेकाहीँ युट्युबमा नोटिफिकेसन आउँदैन, हामीले समाचार पाटीको चाहिँ न्युज हेर्न पाउँदैनौँ भनेर धेरैले गुनासो गरिरहनु भएको छ। केही प्राविधिक कारणहरूले होला युट्युबमा, सबैको युट्युबमा चाहिँ हिजो हेरेकाको युट्युबमा आज नआउने समस्याहरू देखिरहेको छ। त्यसकारण तपाईहरूले चाहिँ युट्युबको सर्चमा गएर समाचार पाटी भनेर सर्च गर्नुपर्ने हुन्छ अथवा समाचार पाटी न्युज भनेर समाचार पाटीको न्युज
तपाईँले हेर्न सक्नुहुनेछ। यदि तपाईँले सम्झिनुहोला आज जसले हेर्नु भएको छ, यदि तपाईँले हेर्न पाउनु भएन अथवा तपाईँको मोबाइलमा देखिएन, होम पेजमा आएन भने कृपया तपाईँले सर्च बटनमा जानुहोस् र समाचार पार्टी अथवा समाचार पार्टी न्युज भनेर सर्च गर्नुहोला। SAMACHARPATI है। कहिलेकाहीँ नोटिफिकेसन बटन क्लिक गर्दाखेरि पनि सब्सक्राइब गरेका सब्सक्राइबरहरूकोमा पनि नगएको हामीले पाइरहेका छौँ। कृपया तपाईँहरूले यदि तपाईँकोमा न्युज आएन भने सर्चमा गएर SAMACHARPATI सर्च गर्नुहोला है। समाचार पार्टी न्युज अथवा समाचार पार्टी भनेर चाहिँ तपाईँहरूले सर्च गर्न सक्नुहुनेछ। तपाईँहरूले सर्च गर्दै गर्नुहोला, आउँछ कि आउँदैन विचार पनि हुन्छ। समाचार पार्टी सर्च गर्दै गर्नुहोला, हामी चाहिँ समाचारतर्फ लाग्छौँ। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ प्रकाश सपुतको फेसबुक स्टाटसको प्रसङ्गबाट। गायक प्रकाश सपुतले आफ्नो नयाँ गीत पिरलाई राजनीतिकीकरण नगर्न आग्रह गरेका छन्। तर गीतको भिडियोको केही दृश्यले कसैको आत्मसम्मानमा चोट पुगेकोमा उनले माफी मागेका छन्। सोमबार सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेख्दै गायक सपुतले आफूले देखेका र सङ्गत गरेका व्यक्तिहरूलाई नै आधार बनाएर गीतको विषयवस्तु बनाएको र यसमा सम्बन्धित पक्षको आत्मसम्मानमा चोट पुगेको भई माफी दिन आग्रह गरेका छन्। साथै उनले कसैले यस विषयलाई नियतवश उक्साएर वा निरन्तर निरुत्साहित गरेर एउटा सर्जकलाई दुविधामा नपार्न पनि आग्रह गरेका छन्। उनले फेसबुकमा लेखेका छन्, विवाद मेरो स्वभाव र ल्याकतको कुरा होइन। मैले कसैसँग पनि यो विषयमा सहयोग र सल्लाह लिएको छैन। त्यसैले सृजना र स्वतन्त्रताको कुरा त गरौँ, तर यसलाई राजनीतिकीकरण नगर्न सबैसँग अनुरोध गर्दछु। मैले आफ्नो स्वतन्त्रताको आनन्द लिइरहेको छु। मेरो विनम्र अनुरोध, मलाई कुनै कित्तामा नउभ्याइदिनु होला। कुनै विषय जब विवादित बन्छ त्यो बनेको बनै गर्छ। पक्ष र विपक्षमा एकहोरो भइन्छ। नेपाली सोसियल मिडियामा यो गलत नजिर स्थापित भएको छ। विवादले मानसिक तनाव त दिन्छ नै, विषयान्तर पनि गर्छ। गीत र भिडियोको भाषा, शैली, प्रस्तुतिलाई कलाका दृष्टिबाट, विचारका दृष्टिबाट हेरौँ, समीक्षा गरौँ। तर गीतले उठाउन खोजेको मुख्य विषयहरूलाई एकपटक इमान्दार भएर विचार गरौँ। समग्र विषय त सत्य हो भन्दै नेतृत्व पङ्क्तिले स्वीकारिसक्नु भएको छ। त्यसलाई सम्बोधन गर्नेतर्फ केही कदम उठाइयो भने मेरो सृजनाले सार्थकता पाउने थियो। भिडियो हेरिरहँदा जुन जुन दृश्यले सम्बन्धित साथीहरूलाई आत्मसम्मानमा चोट पुगेको छ त्यसप्रति म फेरि क्षमा चाहन्छु। यसलाई कलाको दृष्टिले हेर्न आग्रह गर्छु, प्रकाश सपुतले लेखेका छन्। उनले गीतमा समावेश चरित्र आफैले देखेका र सङ्गत गरेका नै भएको स्पष्ट पारेका छन्। पीर गीत मार्फत जनयुद्धकै जग र बलमा व्यवस्था परिवर्तन भएको, तर अवस्था परिवर्तन मात्रै भन्न खोजेको सपुतले उल्लेख गरेका छन्। समानताका लागि लडेका, एकसाथ लडेकाहरूबीच बढ्दै गएको असमान दूरीलाई भिडियोमा देखाउन खोजेको उनको भनाइ छ। उनले अगाडि लेखेका छन्, एक आम नागरिकले राज्यसँग गरेको अपेक्षा र पाएको उपेक्षालाई चित्रण गर्ने कोसिस गरेका हौँ। मलाई लागेको यत्तिको विषय त हामीले टेलिभिजन कार्यक्रमहरूमा हेर्दै आएको होइन र पत्र पत्रिकाहरूमा त्यसबारे लेखिँदै र पढिँदै आएको होइन र छर्लङ्गै देखिएको विषय होइन र स्वीकारिएको विषय होइन र 2 दिन अघि युट्युबमा सार्वजनिक पीर बोलको गीत सार्वजनिक भएसँगै केही विवाद सृजना भएको हो। खास गरी नेकपा माओवादी केन्द्रका कार्यकर्ताहरू यो गीत विरुद्ध खनिएका छन्। खास गरी पूर्व माओवादी छापामार देह व्यापारमा संलग्न भएको दृश्यप्रति उनीहरूले आपत्ति जनाएका छन्। दर्शक महानुभाव, पछिल्लो समय सामाजिक सञ्जालमा देखिएको बहस अनि प्रकाश सपुतले लेखेको फेसबुकको स्टाटस, अनि तपाईँलाई के लाग्छ? खास गरी पीर हेरिसके पछाडि, त्यो गीत हेरिसके पछाडि तपाईँको मनमा उब्जिएको कुरा के हो? कृपया एउटा कमेन्ट तपाईँले लेखिदिनुहोला। यसैबीच दर्शक महानुभाव, हिजो हामीले एउटा सेगमेन्टमा यहाँहरूलाई प्रश्न गरेका थियौँ, मेरो पनि भन्नु छ भनेर। कलाकार प्रकाश सपुतको गीत तपाईँलाई कस्तो लाग्यो? यो गीत युट्युबबाट हटाउनुपर्छ भन्ने आवाज उठिरहेको छ। के तपाईँ यसमा सहमत हुनुहुन्छ भनेर हामीले प्रश्न सोधेका थियौँ र भाइबर र व्हाट्सएपमा तपाईँले भिडियो पठाउनुहोस् हामीलाई भनेर हामीले भनेका थियौँ। केही दर्शक महानुभावहरूले हामीलाई भिडियो पठाउनु भएको छ। हेरौँ उहाँहरूको आवाज जस्ताको त्यस्तै। हाम्रो प्रकाश सपुतजीले अनेक देशभक्ति गीतहरू गाउनुभयो, जस्तै मेरो पनि होइन र यो देश एवं अन्य गीतहरू गाउनुहुन्छ। उहाँले गाएका सबै गीतहरू चर्चित हुन्छन् र चर्चित गीतहरू धेरै बेर नटिक्ने हाम्रो नेपालमा प्रचलन छ। जस्तै पशुपति शर्माजीले लुट र सके लुट कान्छा भन्ने गीत गाउँदा सडकदेखि संसद हल्लिएको थियो।
त्यो बेलामा त्यो भिडियोलाई केही समयको लागि हटाएर फेरि प्रस्तुत गरिएको थियो। नेताहरूले यो गायकहरूले कयौँ मिहिनेत गरेर कति खर्च लगानी लाएर गरेको यो गीतलाई यस्तो गराउनुहुन्न। आफूलाई राम्रो लाग्दैन ठिक छ, तर त्यो आफूले गरेको गल्तीलाई सुधार्ने काम गर्नुपर्छ। जस्तै अब हाम्रो देशले यो गीत युट्युबबाट हटाउनु पर्ने कुनै पनि मैले कारण देख्दिनँ, किनभने यसमा वास्तविकता झल्काइएको छ। वीरेन्द्र वीरविक्रम शाह मरेपछि ज्ञानेन्द्रले देश चलाउँदा पनि दोस्रो पटक जनआन्दोलन गरेर देशबाट राजतन्त्र हटाइयो। देशबाट राजतन्त्र हटाएपछि 10 वर्ष भयो आजसित, 10-15 वर्ष हुन लाग्यो। अब देशले केही गर्यो, कहीँ उगलायो। अझै पनि एसियन कन्ट्रीमा डेभलपिङ कन्ट्री छ भने विश्वले हाम्रो देशलाई अझै पनि लिस्ट डेभलपिङ कन्ट्री भनेर हेप्छ। किन हेप्छ? नेपाली देशका, हाम्रो नेपाल देशका नेताहरूको बानी के छ, कुर्ची गर्नबाट फुर्सद हुँदैन उहाँहरूलाई। ल म चाहिँ कुनै ठुलो मान्छे होइन, म विद्यार्थी हो, म कक्षा 9मा अध्ययनरत विद्यार्थी हो। तर म कक्षा 9मा अध्ययनरत 16 वर्षको विद्यार्थी भए पनि ममा देशभक्ति उत्तिकै छ। म अझै पनि देशको गोली खान पर्छ भने छाती थाप्न तयार छु। त्यसैले आजको म यो टिप्पणी यहीँ बन्द गर्छु र हाम्रो प्रहलाद चन्द्र जिम्मेलाई म आग्रह गर्दछु कि मेरो यो टिप्पणीलाई अवश्य नै समाचारपाटी.com को न्युज बुलेटिनमा राखिदिनु होला, किनभने हाम्रो देशका केही युवाहरूमा देशभक्ति जगाउनु पनि जरुरी छ। युवाहरूमा देशभक्ति जागेन भने यी किडनी फेल भएका नेताहरू गएर देश चलाउने हो। त्यसैले अब सडकदेखि संसदसम्म सबै युवा आउनुपर्छ र हामीले चाहिँ देशलाई विकास गर्नुपर्छ। म विकास तिवारी दुबईबाट भर्खर नेपाल समाचार पार्टी.com को दैनिक न्युज अपडेटबाट मैले सुन्नमा आए, मेरो पनि भन्नु छ तर्फ प्रकाश सपुतद्वारा निर्माण गरिएको पीर गीतमा केही विवाद परेको छ भन्ने सुन्नमा आएको हुनाले मैले पनि भर्खर चाहिँ पढिसकेँ। यसको खास विवाद गरेर बन्द गर्नुपर्ने अवस्था देख्दिनँ। यो त्यतिखेरको माओवादी द्वन्द्वकालको चित्रणलाई कथावस्तु बनाएर अहिले राखिएको छ। यसलाई बन्द गर्नुपर्ने कुनै कारण छैन र यो निर्भीक रूपमा चलाउँदा केही त्यस्तो असर पर्दैन। नेपाली जनताद्वारा चयन भएका नेताहरूले नै आज जनताको पक्षमा बोलिएका गीतको विरोध गर्दैछन्। खै के हुँदैछ हाम्रो देश नेपालमा? प्रकाश सपुत दाइले गाएको गीतमा के नै नराम्रो छ र? उहाँले गाएको गीतमा त एउटा माओवादीको जनयुद्धको केही अंश मात्र पुष्टि भएको छ, नत्र जनता दमन भएका नेपालमा कति विषय नै छन्। यस्तो गीतलाई युट्युबदेखि हटाउने भनेर अहिले जुन चर्चा र आलोचना गरिरहेका छन् नेताले, त्यो प्रतिमा केही पनि सहमति छैन। जनताको मर्म बुझेर निकालिएका गीतलाई हटाउनुभन्दा हामी जनता नै मिलेर, देशभन्दा जनता ठुलो, हामी जनता नै मिलेर त्यो गीतहरूलाई अझै सपोर्ट गरेर यस्ता गीत गाउनको लागि गायकहरूलाई प्रोत्साहन गर्नुपर्छ। बलात्कृत, हत्या, हिंसा कति भएका छन् नेपालमा, त्यो केसमा नेताहरूले केही बोल्दैनन्। तर जब सत्य नेपालका नेतालाई सत्य मन पर्दैन कि सत्य जब पुष्टि हुन्छ नि केही न केही आलोचना आइराख्छ। यो युट्युबदेखि पीर भन्ने गीत जुन प्रकाश सपुत दाइले अस्ति गाउनु भयो नि, त्यो हटाउने पक्षमा म केही पनि छैन है। त्यो गीत एकदमै राम्रो छ र जे छ सत्य पुष्टिमै बेस्ट छ। कति नराम्रो गीतहरू बनिरहेको छन्, तिन त चलिरहेको छ। यदि एउटा नेपाल सरकार र नेताहरूलाई एउटा राम्रो पक्ष आयो भने त केही आलोचना गर्नै पर्छ। सरकारलाई राम्रो गर्नु भन्ने छैन। अझ समाचार के आउँछ? यो नेतालाई ब्याङ्गे हानेछ, नेताले कहिले देशको लागि केही गरेछ, जनताको लागि गरे भनेर कहिले समाचार आउँछ? आउँदैन। हामी यस्तो देशमा छौँ महोदय, जुन देशमा जनता होइन कुर्सीको लागि नेताहरू लडिरहेका छन्। जनतालाई राम्रो होइन, आफ्नो कुर्सी बसाउने नेता लडिरहेका छन्। थ्याङ्क यू। हेलो नमस्कार। खास चाहिँ त्यस्तो नराम्रो चाहिँ छ जस्तो लागेन हो प्रकाश सपुतको सँगै। त्यस्तो अब राजनीतिकर्ताहरू त्यत्रो माओवादीहरू बोल्नुपर्ने थिएन होला, तर बाबुराम भट्टराईको जेस अलिकति भए पनि रहेछ माने मैले। बाबुराम भट्टराईले जे भए पनि अलिकति भए पनि बोलिदिनु भयो, अतिथिलाई सम्झिदिनु भयो। तर अरू कोही पनि नेता अतिथिलाई सम्झिन चाहँदैनन् रहेछन् भन्ने कुरा पनि थाहा भयो। यहाँबाट सबैले बुझ्नुपर्ने कुरा चाहिँ। दर्शक महानुभाव, यही प्रश्न हामीले समाचारपाटी.com को युट्युब च्यानलको कम्युनिटीमा पनि राखेका थियौँ। त्यहाँ केही दर्शक महानुभावहरूले कमेन्ट पनि गर्नुभएको छ
र उहाँहरूले लेखेको कमेन्टहरू हामी केही यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। भेष बहादुर थापाले लेख्नुहुन्छ, हटाउनु हुँदैन। कलाकार भनेको समाज अनि राष्ट्रको ऐना हो, जसले समाज अनि देशमा भइराखेको अनेकौं गतिविधिहरूलाई आफ्नो तरिकाले चित्रण गर्न पाउनुपर्छ। कृष्ण नेपालले लेख्नु भएको छ, सन्देशप्रद यथार्थ सत्यपरक गीत तथा छायाङ्कन। हाम्रा नेतृत्ववर्गलाई यस्ता सत्य तथ्य गीत पशुपति शर्माको होस् कि प्रकाश सपुतको मन पर्दैन। अहिले मन नपर्ने काम उहिले नगरेको भए कति राम्रो हुन्थ्यो भनेर लेख्नु भएको छ कृष्ण नेपालले। त्यस्तै तिलक मगरले लेख्नुहुन्छ, कसैको धनको नहटाए हुन्छ भन्ने मान्यता रहेको छ हजुर भनेर। सुरेन्द्र थापा लेख्नुहुन्छ, वास्तविक सत्य कुरा देखाएको छ यो भिडियोमा, कुनै पनि हालतमा हटाउनु हुँदैन भनेर। कृष्ण श्रेष्ठले यथार्थ समेटिएको गीत हो भनेर आफ्नो धारणा लेख्नु भएको छ। त्यस्तै धेरै दर्शक महानुभावले आफ्ना धारणाहरू लेख्नु भएको छ। कमेन्ट गर्ने तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। आज मंगलबारदेखि सवारी चालक अनुमति पत्र लाइसेन्सका लागि नयाँ आवेदन बन्द भएको छ। यातायात व्यवस्था विभागले हिजो सोमबार सूचना निकालेर अर्को सूचना नआएसम्मका लागि अनलाइन आवेदन बन्द गरेको जानकारी गराएको छ। अहिलेसम्म परेका अनलाइन आवेदनको टुङ्गो लगाउनु पर्ने भएकाले अनलाइन आवेदन बन्द गर्न लागेको विभागले जनाएको छ। लाइसेन्सका लागि आवेदन धेरै परेकाले यस बेला अनलाइन आवेदन दिनेहरूलाई 2 वर्षपछिसम्मको कार्यालय भिजिट समय प्राप्त हुने गरेको छ। कोरोना महामारीका कारण लामो समय लाइसेन्स परीक्षा रोकिँदा आवेदन दिनेहरूको चाप बढेको विभागले जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को विरोध गर्दै आएका नेकपा एमालेका सांसद भीम रावलप्रति आक्रोश पोख्नु भएको छ। किस्पाङ गाउँपालिकाको भवन उद्घाटन गर्न नुवाकोट पुग्नु भएका प्रधानमन्त्री देउवाले एमसीसी नेपालको हितमा रहेको बताउनुभयो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सदनमा ल्याएको प्रस्तावलाई आफूले पारित गरेको भन्दै देउवाले भन्नुभयो, मैले एमसीसी पास गर्दा भीमबहादुर रावललाई किन टाउको दुख्ने उहाँको प्रश्न छ। एमसीसी परियोजनाका बारेमा गरिएका नकारात्मक टिप्पणीहरू भ्रम मात्रै रहेको उहाँले रावल मन्त्री हुँदा एमसीसी को प्रक्रिया अगाडि बढेको पटक पटक सुनाउनु भएको छ। उहाँले नेता रावललाई आफै सहभागी मन्त्री परिषदले एमसीसी संसदमा लैजान पास गर्दा किन राजीनामा नदिएको भनेर प्रश्न समेत गर्नु भएको छ। यसैबीच नेकपा एमालेका नेता भीम रावलले प्रधानमन्त्री शेरबहादुर देउवाले आफूमाथि लगाएको आरोपको प्रतिवाद गर्नुभएको छ। नुवाकोटमा आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले रावल मन्त्री भएकै बेला एमसीसी सम्झौता मन्त्री परिषदबाट पारित भई संसदमा पेश भएको बताउनु भएको थियो र त्यति बेला किन प्रश्न नगरेको र अहिले किन टाउको दुखेको भनी प्रश्न गर्नुभएको थियो। जवाफमा रावलले आफू मन्त्री भएका बेला मन्त्री परिषदबाट एमसीसी पारित नभएको जिकिर गर्नुभयो। म केपी ओलीजी पहिलो पटक प्रधानमन्त्री भएको बेला उप प्रधानमन्त्री र रक्षा मन्त्री थिए। ओलीले एमसीसी सँगको सम्झौता संसदमा ल्याएको बेला होइन, अतः मेरो मन्त्री परिषदमा सहमति रहेको भन्ने कुरै रहेन, रावलले ट्विटर मार्फत जवाफ दिनुभएको छ। नेता रावलले प्रधानमन्त्रीले आफूमाथि तुच्छ शब्द प्रयोग गरेको भन्दै पदीय मर्यादा कायम गर्न आग्रह समेत गर्नुभएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले मुलुकका 11 विश्वविद्यालय सुधार्न अति नै जरुरी रहेको बताउनुभयो। गोदावरी नगरपालिका 11 मा अवस्थित जनभावना क्याम्पसको 31औं वार्षिकोत्सव तथा डिजिटल जुम स्टुडियो फर इन्टरनेसनल कन्फरेन्सन एवं jbcखबर.com को उद्घाटन गर्दै उहाँले त्रिभुवन विश्वविद्यालय अन्तर्गत क्याम्पसलाई समयमै सुधार नगरे गुणस्तरीय शिक्षा प्रदान गर्न कठिन हुने गुनासो व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, यहाँका विश्वविद्यालय सुधार गर्न सरकार मात्र भएर सामूहिक रूपमा अगाडि बढ्नुपर्ने देखिन्छ। शिक्षालाई परम्परागत रूपमा मात्र नभएर प्रविधि मार्फत अगाडि बढाउनु पर्ने भएको छ उहाँको भनाइरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमालेसँग पार्टी एकता गरेर नेकपा गठन भएपछि षड्यन्त्र सुरु भएको बताउनुभयो। धनगढीमा आयोजित प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रममा उहाँले नेकपा एमालेसँग पार्टी एकता गरेर गलत नगरेको बताउँदै पार्टी एकतापछि माओवादी आन्दोलनलाई समाप्त पार्न देशी विदेशी शक्तिले षड्यन्त्र गरेको बताउनु भएको हो। उहाँले माओवादी जनयुद्धको बलमा प्राप्त संघीय समानुपातिक उपलब्धिलाई उल्टाउने सेटिङ अन्तर्गत षड्यन्त्र भएको बताउँदै केपी ओलीले ठूलो षड्यन्त्र अन्तर्गत संसद विघटन गरेको जिकिर गर्नुभयो। लाखौंको संख्यामा जनता आँधी हुरी जस्तै ओरिएपछि देशी विदेशी सेटिङ असफल भएको पनि उहाँको भनाइरहेको छ।
जनता समाजवादी पार्टीले 3 सदस्यीय पार्टी मुख्यालय समिति गठन गरेको छ। काठमाडौँमा जारी उक्त पार्टीको केन्द्रीय समितिको बैठकले संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई, केन्द्रीय कार्यकारिणी समितिका अध्यक्ष उपेन्द्र यादव र वरिष्ठ नेता अशोक राई रहेको पार्टी मुख्यालय गठन गरेको एक नेताले जानकारी दिनुभयो। उहाँका अनुसार मुख्यालय समितिले गरेको निर्णयलाई केन्द्रीय कार्यकारिणी समिति र केन्द्रीय समितिले अनुमोदन गर्नुपर्ने व्यवस्था राखिएको छ। त्यस्तै जसपाले 1 र 2 असारमा काठमाडौँमा विधान अधिवेशन गर्ने निर्णय गरेको बताइएको छ। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले स्थानीय तहमा पार्टीलाई प्रभावकारी बनाउन महत्त्वपूर्ण भूमिका खेल्न नेता तथा कार्यकर्तालाई निर्देशन दिनुभएको छ। पार्टीको केन्द्रीय कमिटीको बैठकको दोस्रो दिन पार्टीका नेता तथा कार्यकर्तालाई स्थानीय तहमा प्रभावकारी बनाउन महत्त्वपूर्ण भूमिका खेल्न उहाँले निर्देशन दिनुभएको हो। उहाँले प्रत्येक केन्द्रीय सदस्यहरूलाई आफ्नो कार्यक्षेत्रमा उपस्थित भएर आउँदो स्थानीय तहको चुनावमा पार्टीलाई जिताउने अभियान सुरु गर्न लगाइने बताउनुभयो। उहाँले गाउँ, नगर, वडा लगायत पार्टीका विभिन्न तहसँग समन्वय गरेर पार्टीलाई अझै प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभएको छ। वीरगञ्ज महानगरपालिकाका मेयर विजय सरावगीले जनता समाजवादी पार्टीमा आफ्नो मानमर्दन भएकाले एमालेमा प्रवेश गरेको बताउनुभयो। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै मेयर सरावगीले आफूले जनता समाजवादी पार्टीलाई महानगरमा जिताए पनि पार्टीभित्र दुर्व्यवहार हुने गरेकाले एमाले प्रवेश गरेको बताउनुभयो। विगतमा आफूले जसपाबाट 2 पटक राजीनामा दिएको भए पनि अध्यक्ष उपेन्द्र यादवले रोकेको पनि उहाँले बताउनुभयो। सामाजिक रूपमा मानमर्दन गर्ने काम नरोकिएकाले आफूले नयाँ पार्टी रोज्नु परेको मेयर सरावगीको भनाइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले स्थानीय तहको निर्वाचनमा आफ्नो चुनाव चिन्ह हलो नदिए चुनाव हुन नदिने चेतावनी दिनुभयो। बर्दियामा भएको एक कार्यक्रममा उहाँले हलो चुनाव चिन्ह नपाउने स्थिति आएमा चुनावमा अवरोध गर्ने चेतावनी दिनुभएको हो। राप्रपालाई आगामी स्थानीय तहको निर्वाचनमा दलको चुनाव चिन्ह हलो दिइएन भने चुनाव बहिष्कार गर्ने होइन, चुनाव नै हुँदैन, हामी हुन दिँदैनौँ। राप्रपालाई राष्ट्रिय राजनीतिको मूलधारबाट पर धकेल्ने कुरा स्वीकार्य छैन, अध्यक्ष लिङ्गदेनले भन्नुभयो। राष्ट्रिय मान्यता पाएका दल बाहेक अरू दलका उम्मेदवारलाई निर्वाचन आयोगले स्वतन्त्र उम्मेदवार मान्न सक्ने कानुनी व्यवस्था छ। त्यस्ता उम्मेदवारलाई निर्वाचन आयोगले अरू नै चुनाव चिन्ह पनि दिन सक्नेछ। राजनीतिक दल सम्बन्धी ऐनमा भएको यो व्यवस्था विभेदकारी रहेको भन्दै राष्ट्रिय मान्यता प्राप्त दल बाहेक अरू दलले विरोध जनाइरहेको जनाइएको छ। अर्घखाँचीमा सत्तारूढ गठबन्धनमा रहेका 5 दलले वैशाखको 30 गते हुने निर्वाचनमा तालमेलको घोषणा गरेका छन्। नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाले सन्धि खर्कमा पत्रकार सम्मेलन गरी स्थानीय सँगै सङ्घ र प्रदेशको चुनावमा तालमेल गरेर जाने घोषणा गरेका हुन्। नेपाली कङ्ग्रेसका जिल्ला सभापति केशव श्रेष्ठले संविधान र लोकतन्त्रको रक्षाका लागि स्थानीय प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनसम्म सत्ता गठबन्धनमा आबद्ध 5 दलबीच तालमेल हुने सहमति भएको बताउनुभयो। एमाले अन्य दललाई मानमर्दन गरेर दम्ब र अहंकार प्रदर्शन गरेकाले सत्ता गठबन्धनलाई चुनावसम्म कायम गर्नु परेको श्रेष्ठले बताउनुभयो। त्यस्तै माओवादी केन्द्रकी छमकुमारी खनालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निरङ्कुशता र तानाशाहीको विरुद्धमा चुनावी तालमेल गर्ने सहमति भएको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष रामबहादुर चौहानले फेरि पनि एमाले प्रतिगामी कदम चाल्ने खतरा रहेकाले त्यसलाई रोक्न गठबन्धन कायमै राख्ने निर्णय भएको बताउनुभयो। पत्रकार सम्मेलनमा जनता समाजवादी पार्टीका जिन्दक खड्का र राष्ट्रिय जनमोर्चाका शेरबहादुर विसीले गठबन्धन गरेर चुनावमा जाँदा सबै दलको समानुपातिक प्रतिनिधित्व हुने बताउनुभयो। गएको 24 घण्टामा 58 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3549 PCR परीक्षणमा 50 जना र 1879 एन्टिजेन परीक्षणमा 8 जना गरी 58 जनामा संक्रमण पुष्टि भएको हो। गएको 24 घण्टामा कोरोना संक्रमणबाट मृत्यु भएको छैन। संक्रमण मुक्त हुनेको संख्या 148 रहेको छ। हाल देशभर कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 4819 रहेको जनाइएको छ।
नेपाल विद्युत प्राधिकरणले आगामी 2 वर्षभित्रमा कर्णाली प्रदेशका 10 जिल्लाका बासिन्दाको घरमा विद्युत पुर्याउने भएको छ। प्राधिकरणले कर्णालीवासीको हरेक घरमा 2 वर्षभित्रमा विद्युतको पहुँच पुर्याउने लक्ष्यका साथ विद्युतीकरणलाई अगाडि बढाएको छ। कर्णाली प्रदेशका 10 जिल्लाका 25 नगरपालिका र 54 गाउँपालिका मध्ये 22 नगरपालिका र 21 गाउँपालिकामा विद्युत पुगेको छ। 3 नगरपालिका र 33 गाउँपालिकामा अझैसम्म विद्युत पुग्न सकेको छैन। नगरपालिका र गाउँपालिका कुल 718 वटा मध्ये 393 मा विद्युत पुगेको छ। कर्णाली प्रदेशको समग्र विद्युतीकरण 44.93% रहेको बताइएको छ। कर्णाली उत्सव अन्तर्गत सुर्खेतमा आयोजित कार्यक्रममा प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भौगोलिक कठिनाई तथा विकटताले गर्दा कर्णाली प्रदेशका जिल्लाहरूमा विद्युतीकरणमा केही ढिलाइ भए तापनि अब 2 वर्षभित्रमा सबैको घरधुरीमा विद्युत पुर्याउने गरी काम भइरहेको बताउनुभयो। साउदी अरबका विदेश मन्त्री राजकुमार फैसल बिन फहरान अल साउद 23 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै नेपालको 2 दिने औपचारिक भ्रमणमा काठमाडौँ आइपुग्नु भएको छ। निजी विमान चढेर श्रीलङ्काबाट आउनुभएका उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विशिष्ट कक्षमा परराष्ट्र सचिव भरतराज पौड्याल, नेपालका लागि साउदी अरबका राजदूत मुसैद सुलेमान एम अल मरवानी, परराष्ट्र मन्त्रालय र नेपालमा रहेको साउदी अरबको दूतावासका उच्च अधिकारीहरूले स्वागत गर्नुभएको थियो। भ्रमणका क्रममा साउदी अरबका विदेश मन्त्री राजकुमार फैसलले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवासँग बेग्ला बेग्लै शिष्टाचार भेटवार्ता गर्ने कार्यक्रम छ। उहाँले आज परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले आफ्ना साउदी समकक्षसँग भेटवार्ता गर्नुहुनेछ। भेटवार्तापछि दुवै देशका परराष्ट्र मन्त्रीले पारस्परिक सहयोग अभिवृद्धि गर्ने सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर गर्ने कार्यक्रम छ। सो सम्झौतापछि नेपाल र साउदी अरब बीच सञ्चार, शिक्षा, संस्कृति, उद्योग, खेलकुद लगायत क्षेत्रमा सहकार्य गर्ने बाटो खुल्नेछ। साउदी अरब नेपाली श्रमिकका निम्ति प्रमुख गन्तव्य देश हो। झण्डै 4 लाख नेपालीले त्यहाँ रोजगारी पाएका छन्। साउदी अरब अधिराज्यका विदेश मन्त्रीले नेतृत्व गर्नुभएको प्रतिनिधि मण्डलको सम्मानमा मन्त्री खड्काले दिवा भोज पनि आयोजना गर्ने कार्यक्रम छ। आज दिउँसो उहाँ स्वदेश फर्कने कार्यक्रम रहेको छ। कोरियन भाषा परीक्षाका लागि आउँदो चैतको 14 गतेदेखि 21 गतेसम्म आवेदन दर्ता गर्न पाइने भएको छ। कोरियामा गएर काम गर्न इच्छुक नेपालीका लागि EPS कोरिया शाखाले भाषा परीक्षाको आवेदन खुलाउन लागेको हो। कृषि तथा पशुपालन र उत्पादन क्षेत्रका लागि छुट्टा छुट्टै परीक्षा हुने गरी तालिका सार्वजनिक भएको छ। कृषि तथा पशुपालन क्षेत्रका लागि आउँदो वैशाखको 26 गतेदेखि जेठको 13 गतेसम्म पहिलो चरणको र जेठको 24 गतेदेखि असारको 16 गतेसम्म दोस्रो चरणको भाषा परीक्षा हुने बताइएको छ। यस्तै उत्पादन क्षेत्रका लागि पहिलो चरणमा असारको 20 देखि भदौको 10 गतेसम्म र दोस्रो चरणमा भदौको 16 देखि असोजको 20 गतेसम्म भाषा परीक्षा हुने EPS शाखाले जनाएको छ। यस्तै सिप परीक्षणका लागि कृषि तथा पशुपालन क्षेत्रका लागि पहिलो चरणमा वैशाखको 26 गतेदेखि जेठको 13 गतेसम्म र दोस्रो चरणमा जेठको 24 गतेदेखि असारको 16 गतेसम्म मिति तोकिएको छ। उत्पादन क्षेत्रको सिप परीक्षण पहिलो चरणमा असारको 20 गतेदेखि भदौको 10 गतेसम्म र दोस्रो चरणमा भदौको 16 गतेदेखि असोजको 20 गतेसम्म हुने बताइएको छ। 18 वर्ष पुरा भई 39 वर्ष ननागेका नेपाली नागरिकले आवेदन दिन सक्ने EPS कोरिया शाखाले जनाएको छ। सन् 2022-23 मा दक्षिण कोरियाले उत्पादनतर्फ 6213 र कृषि तथा पशुपालनतर्फ 2741 गरी 9654 जना श्रमिक लैजाने भएको छ। एक व्यक्तिले एउटा क्षेत्रमा मात्र आवेदन दिन पाउने बताइएको छ। सरकारले आगामी वैशाखको 30 गतेको स्थानीय तहको निर्वाचनमा 1 लाख म्यादी प्रहरी खटाउन स्वीकृति दिएको छ। नेपाल प्रहरीले 1,18,231 म्यादी प्रहरीका लागि प्रस्ताव गरे पनि अर्थ मन्त्रालयले 1 लाख जनाका लागि मात्र बजेट स्वीकृत गरेको हो। 2074 सालको निर्वाचनमा पनि 79,955 म्यादी प्रहरी भर्ना गरिएको थियो। गृह मन्त्रालय स्रोतका अनुसार यसअघि प्रहरीले 50 दिनका लागि म्यादी प्रहरी खटाउन प्रस्ताव गरे पनि अर्थले 40 दिनका लागि मात्र स्वीकृति दिएको छ। यो सँगै तालिम अवधि पनि 15 दिनबाट घटाएर 1 साता कायम गरिएको छ। मन्त्रालयका एक अधिकारीले भनेका छन् म्यादी प्रहरीका लागि 4 अर्ब बढी खर्च हुने अनुमान छ। प्रहरीका अनुसार म्यादी प्रहरी भर्नका लागि यही साता दरखास्त आह्वान गर्ने
तयारी रहेको छ। सूचना प्रकाशित भएपछि एक साताभित्र परेका आवेदनबाट योग्य उम्मेदवार छानिने प्रहरी प्रधान कार्यालय नक्सालले जनाएको छ। अहिले देशभर एकै चरणमा निर्वाचन हुँदा थप जनशक्ति चाहिएकाले थप 20,000 म्यादी प्रहरी भर्ना गर्ने प्रस्ताव प्रहरी प्रधान कार्यालयको छ। प्रहरीले तयार पारेको म्यादी प्रहरीको प्रारम्भिक छनौट मापदण्ड अनुसार जिल्लाबाट म्यादी प्रहरी भर्ना गरिनेछ। त्यसका लागि प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा 6 सदस्यीय समिति बनाउने भनिएको छ। समितिमा जिल्ला प्रहरी कार्यालयका प्रमुख, नेपाली सेना र सशस्त्र प्रहरी बलको राजपत्राङ्कित द्वितीय श्रेणीका अधिकृत, राष्ट्रिय अनुसन्धान विभागका अधिकृत र जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक वा प्रहरी निरीक्षक सदस्य सचिव रहने प्रावधान छ। म्यादी प्रहरी भर्ना छनौट र नियुक्तिका लागि प्रहरीबाट निर्धारित पाठ्यक्रम अनुसार स्वास्थ्य परीक्षण, लिखित परीक्षा, प्रयोगात्मक र अन्तर्वार्ता परीक्षा विधि अपनाउने मापदण्डमा उल्लेख छ। पाठ्यक्रममा स्थानीय तहको निर्वाचनमा सुरक्षाकर्मीले निर्वाह गर्नुपर्ने भूमिकालाई ध्यान दिएर आवश्यक पर्ने अनुभव, ज्ञान, सिप र आचरण सम्बन्धी विषय समावेश गर्ने भनिएको छ। मापदण्डमा उल्लेख भए अनुसार म्यादी प्रहरीले प्रहरी जवानको सरह सुविधा पाउनेछन्। प्रहरी प्रधान कार्यालयका एक अधिकृतका अनुसार 40 दिनमा उनीहरूको तलब ठाउँ अनुसार 30,000 देखि 75,000 रुपैयाँसम्म हुने बताइएको छ। त्यसो त को हुन पाउँछन् त म्यादी प्रहरी? मापदण्ड अनुसार म्यादी प्रहरी हुन 18 वर्ष पुरा गरी 54 वर्ष ननागेको हुनुपर्नेछ। साधारण लेखपढ गर्न जान्ने र कुनै राजनैतिक दलको सदस्य नभएको हुनुपर्ने मापदण्डमा उल्लेख गरिएको छ। कुनै नैतिक पतन देखिने, फौजदारी अभियोगमा कसुरदार नठहरिएको र शारीरिक र मानसिक रूपले तन्दुरुस्त रहेको हुनुपर्ने भनिएको छ। यसरी नियुक्त भएका म्यादी प्रहरीले जनपद प्रहरीसँग मिलेर काम गर्नुपर्नेछ। म्यादी प्रहरीलाई नियुक्ति दिएको दिनदेखि 50 दिनसम्म काममा लगाइने मापदण्डमा उल्लेख छ। छनौट भएका व्यक्तिलाई निर्धारित पाठ्यक्रम अनुसार आधारभूत कानुनी प्रक्रिया सम्बन्धी ज्ञान, सुरक्षा व्यवहार सम्बन्धी व्यवहारिक सिप, निर्वाचनमा म्यादी प्रहरीले पालना गर्नुपर्ने कर्तव्य तथा आचरण सम्बन्धी 15 दिनको तालिम दिइने मापदण्डमा भनिएको छ। यसरी नियुक्त भएका म्यादी प्रहरीलाई छिमेकी जिल्लामा खटाइने व्यवस्था मापदण्डमा राखिएको छ। आँखामा खुर्सानीको धुलो छर्किएर लुटपाट गरेको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा दाङ सौडियार घर भई काठमाडौँ शान्तिनगर बस्दै आएका 28 वर्षीय महेश विश्वकर्मा र दाङकै घोराई उपमहानगरपालिका 8 का 24 वर्षीय राजेन्द्र सेन रहेको बताइएको छ। महेशलाई काठमाडौँबाट र राजेन्द्रलाई दाङबाट पक्राउ गरिएको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता दिनेश राज मैनालीले जानकारी दिनुभयो। उनीहरूले गत बुधबार राति 8:30 बजेतिर चाबाइल स्थित ओम शाही टन्स सेन्टर सुन पसलका सञ्चालक 34 वर्षीय व्यवसायी तथा भारतीय नागरिक अमोल भोसलेलाई लुटपाट गरेको प्रहरीले जनाएको छ। मैनालीका अनुसार पसल बन्द गरेर 12 लाख रुपैयाँ र 42 तोला सुन बोकेर घर जाँदै गरेका भोसलेको आँखामा खुर्सानी छर्केर उनीहरूले लुटपाट गरेको बताइएको छ। उनीहरूलाई काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सार्वजनिक जग्गा हडपेको आरोपमा 13 जना विरुद्ध मुद्दा दायर गरेको छ। तनहुँको शुक्ला गण्डकी नगरपालिका 16 स्थित हिमाली प्रावि व्यवस्थापन समितिबाट निर्णय गराएर 13 जनाले सार्वजनिक जग्गा भोगचलन गरेको अख्तियारको आरोप पत्रमा उल्लेख छ। अख्तियारका अनुसार 2051 सालमा विद्यालय व्यवस्थापन समितिबाट निर्णय गराएर सरकारी र सार्वजनिक जग्गा वितरण गरिएको थियो। जग्गा भोगचलन भएको करिब 27 वर्षपछि अख्तियारले सोमबार विद्यालयका तत्कालीन अध्यक्ष बहादुर बानिया र तत्कालीन प्रधानाध्यापक एम बहादुर ठकुरी विरुद्ध आरोप पत्र दायर गरेको जनाइएको छ। न्याय परिषदको फागुनको 26 गतेको बैठकले गरेको न्यायाधीश नियुक्ति सिफारिस विवादमा परेको छ। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीको अध्यक्षतामा बसेको न्याय परिषदले सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार लालबहादुर कुँवरलाई उच्च अदालतको न्यायाधीशमा सिफारिस गरेको थियो। सो निर्णयको सर्वोच्च अदालतका कर्मचारीहरूले नै विरोध गरेका छन्। सर्वोच्च अदालतको मुख्य रजिस्ट्रार पद उच्च अदालतको मुख्य न्यायाधीश सरह मानिन्छ। कायम मुकायम प्रधान न्यायाधीश कार्कीको नेतृत्वको परिषद बैठकले कुँवरलाई उच्च अदालतको न्यायाधीशमा मात्र सिफारिस गरेपछि निर्णय विवादमा परेको हो। न्याय परिषदका एक सदस्यले कायम मुकायम प्रधान न्यायाधीश कार्कीमाथि असहयोग गरेको कारण कुँवरलाई उच्च अदालतको न्यायाधीशमा सिफारिस गरिएको बताइएको छ। उहाँ प्रशासनको नेतृत्व गरेको मान्छे राजनैतिक रूपमा प्रस्तुत भएकाले उच्चमा सिफारिस भएको हो, ती सदस्यले भनेका छन्। उहाँका अनुसार दिपालमा दरबन्दी भई उच्च अदालत पाटनमा काजमा रहनुभएका मुख्य न्यायाधीश नृपध्वज निरौलाको पनि काज फिर्ताको निर्णय भएको बताइएको छ।
पोखराको अन्नपूर्ण केबल कार अब बिहान 5 बजेदेखि नै सञ्चालनमा आउने भएको छ। आजदेखि बिहान 5 बजेदेखि सेवा सञ्चालनमा ल्याउने कम्पनीले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। पोखरा महानगरपालिका 18 को सेती भगरमा निर्माण भएको अन्नपूर्ण केबल कार बिहान 5 बजेदेखि साँझ 6 बजेसम्म सञ्चालनमा आउने भएको केबल कारका महाप्रबन्धक दिनेश पौडेलले जानकारी दिनुभयो। अब बिहानी सेवा सञ्चालनसँगै पर्यटकहरूले सूर्योदय तथा साँझ सूर्यास्तको अवलोकन गर्न सक्ने बताइएको छ। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा कुवेतको जजिरा एयरवेजले पहिलो व्यावसायिक उडान भर्ने भएको छ। जजिराले जेठको 2 गते बुद्ध जयन्तीदेखि नियमित उडान गर्ने गरी नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणमा निवेदन दिएको छ। प्राधिकरणका उपमहानिर्देशक देवचन्द्र लाल कर्णका अनुसार जजिराले दैनिक 1 नियमित उडान गर्ने गरी निवेदन दिएको छ। जजिराले कुवेत भैरहवा कुवेत सिधा उडान गर्नेछ। जजिराले अहिले काठमाडौँमा समेत नियमित उडान गरिरहेको छ। भर्खरै यान्त्रिक परीक्षण उडान क्यालिब्रेसन फ्लाइट सम्पन्न भएको गौतम बुद्ध विमानस्थलमा आउँदो वैशाख 1 गतेदेखि नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सले परीक्षण उडान गर्ने बताइएको छ। साताको दोस्रो दिन 2 घण्टा पनि नचलिकन सेयर कारोबार रोकिएको छ। कारोबार प्रणालीमा समस्या आएपछि 12:53 देखि एउटा पनि सेयर किनबेच हुन नसकेको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ। नेप्सेका प्रवक्ता मुरारी पराजुलीका अनुसार ब्रोकर कम्पनीहरूको डाटा सेन्टरमा देखिएको समस्याका कारण कारोबार रोकिएको हो। प्रणालीमा देखिएको समस्या समाधानको प्रयास भएको उहाँले बताउनुभयो। रुस र युक्रेन बीच चौथो चरणको शान्ति वार्ता सुरु भएको छ। दुवै देशबीच भर्चुअल माध्यमबाट वार्ता भएको बीबीसीले जनाएको छ। युक्रेनका वार्ता टोलीका एक सदस्य मिखाइलो पोडोल्याकले वार्तास्थलबाट एउटा तस्बिर सार्वजनिक गर्दै चौथो चरणको वार्तामा प्रवेश गरेको र दुवै पक्षले आफ्नो अडान कायमै राखेको बताएको बीबीसीले उल्लेख गरेको छ। वार्ता युद्धविराम, रुसी सेना फिर्ता र युक्रेनको सुरक्षा प्रत्याभूतिमा केन्द्रित हुने बताइएको छ। यसैबीच रुसले चीनसँग सैन्य सहयोग मागेको भन्ने अमेरिकी दाबीको चीनले खण्डन गरेको छ। बेइजिङमा भएको पत्रकार सम्मेलनमा चीनिया विदेश मन्त्रालयका प्रवक्ताले रुस युक्रेनको लडाईँमा चीनको भूमिकाबारे अमेरिकाले गलत नियत राखेर भ्रम फैलाइरहेको आरोप लगाएका छन्। अमेरिकाले युद्धका लागि रुसले चीनसँग सहयोग मागेको भन्दै रुसलाई सहयोग गरे चीनले कठोर परिणाम भोग्नुपर्ने चेतावनी दिएको थियो। झापा गोल्ड कप फुटबलको उपाधि त्रिभुवन आर्मी क्लबले जितेको छ। वीरतामोडको डोमलाल राजवंशी रङ्गशालामा भएको फाइनल खेलमा आर्मीले झापा 11 फुटबल क्लबलाई 2-1 गोलले हराएको छ। आर्मीको जितमा टेकबहादुर बुढाथोकी र जर्ज प्रिन्स कार्कीले गोल गरेका छन्। झापाका लागि विमल घरती मगरले 1 गोल फर्काई आर्मीले चौथो पटक झापा गोल्ड कपको उपाधि जितेको हो। झापा 11 भने 5औं पटक उपविजेतामै सीमित रहेको थियो। उपाधि विजेता आर्मीले 12,55,000 रुपैयाँ र उपविजेता झापाले 6,05,000 रुपैयाँ पुरस्कार पाएका छन्। समापन समारोहमा झापा 11 फुटबल क्लबका फरवार्ड विशाल राई लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित गरिएको बताइएको छ। नेपालकै सृजना घिसिङले इरानको तेहरानमा आयोजित विश्व तेक्वान्दो प्रेसिडेन्ट कप एसियन रिजन पारा तेक्वान्दो प्रतियोगितामा रजत पदक जितेकी छन्। फाइनल स्पर्धामा इरानकी फतेमेह दोदाङ्गेसँग 11-33 अङ्कका आधारमा पराजित हुँदा सृजना स्वर्ण जित्नबाट चुकेकी हुन्। पारा तेक्वान्दोको K44 विधा अन्तर्गत 52 केजी मुनि तौल समूहमा प्रतिस्पर्धा गरेकी सृजनाले क्वार्टर फाइनलमा इरानकै सहर घानवारी कोमिस्तानीलाई 5-3 अङ्कका आधारमा पराजित गरेकी थिइन् भने सेमी फाइनलमा टर्कीकी मियरेम बेटुल काबडारलाई 11-10 अङ्कका आधारमा हराएकी थिइन्। प्रतियोगितामा नेपालबाट सृजना मात्र सहभागी भएकी थिइन्। प्रतियोगिताको फेयर प्ले अवार्ड नेपालले पाएको तेहरानबाट प्रशिक्षक कविराज नेगी लामाले जानकारी दिएका छन्। समाचार पार्टी न्युज बुलेटिनमा अब हेल्थ टिप्सको पालो। आजको हेल्थ टिप्समा हामीले हर्मोनको गडबडीले हुने रोग र अनौठा समस्याको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि तपाईँले यो भिडियोलाई सक्दो सेयर गर्नुहोला।
शरीरमा हर्मोनको गडबडी भयो भने विभिन्न रोग र समस्याहरू उत्पन्न हुन्छ। हर्मोनको गडबडीले महिलामा जुङ्गा आउनेदेखि बच्चा नहुनेसम्म हुन्छ। पुरुषमा पनि स्तन बढ्नेदेखि लिङ्ग वा अण्डको सानो हुने समस्या देखा पर्छ। सम्भोग गर्न गाह्रो हुने, मान्छे धेरै अग्लो वा धेरै होचो हुने कारण पनि हर्मोन हो। हर्मोनकै कारण खाना नपच्ने, दिक्क लाग्ने, धेरै पसिना आउने, मोटोपना बढ्ने र निन्द्रा नलाग्नेसम्म हुन सक्छ। समयमै उपचार गरे यस्ता धेरै समस्याबाट छुटकारा पाउन सकिन्छ। यस्ता समस्यामा इन्डोक्राइनोलोजिस्टलाई देखाउनुपर्छ। हर्मोनको गडबडीले के समस्या हुन सक्छ त यो विषयमा अब हामी जानकारी दिनेछौँ। स्तनबाट दुध चोइने, पुरुषको स्तन बढ्ने, धेरै पुड्को वा धेरै अग्लो हुने, लिङ्ग वा अण्डको सानो हुने, यौन इच्छामा कमी हुने, सम्भोग गर्न गाह्रो हुने, यौन अवस्था चाँडो वा ढिलो हुने, मधुमेह, थाइराइडका रोग, महिनावारी गडबडी, निसन्तान, महिलाको शरीरमा धेरै रौँ उम्रने, धेरै डन्डीफोर आउने, धेरै कपाल झर्ने, मोटोपना बढ्ने, बारम्बार मृगौलामा पत्थरी पर्ने, सानै उमेरमा रक्तचाप बढ्ने, लिङ्ग निर्धारण गर्न गाह्रो हुने, हर्मोनका कारण हुने समस्याहरू हुन्। यस्तो समस्या देखिएको छ भने तपाईँले नजिकै चिकित्सकमा गएर सम्पर्क गर्नुपर्छ र आफ्नो स्वास्थ्य परीक्षण गराउन हामी सुझाव दिन्छौँ। तपाईँलाई हाम्रो यो प्रस्तुति कस्तो लाग्यो कृपया आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। समाचार पार्टी न्यूज बुलेटिनमा अब हाम्रो नियमित अर्को स्तम्भ समाचार पार्टी माइन्ड क्विज। समाचार पार्टी माइन्ड क्विजमा आजको प्रश्न छ, विश्व सिमसार दिवस कहिलेदेखि मनाउन थालिएको हो? विश्व सिमसार दिवस कहिलेदेखि मनाउन थालिएको हो? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। यस्तै महत्त्वपूर्ण र ताजा समाचार पढ्नका लागि हाम्रो वेबसाइट www.समाचारपार्टी.com लगइन गर्नुहोला। वेबसाइटमा गएर गुगलमा गएर www.समाचारपार्टी.com हेर्नुहोला। तपाईँले चाहिँ वेबसाइटमा तपाईँले नयाँ र ताजा समाचार हेर्न सक्नुहुनेछ। त्यस्तै हामीलाई फेसबुकमा समाचार पार्टी लाइक गर्नुहोला, टिकटकमा समाचार पार्टी, इन्स्टाग्राम, ट्विटरमा समाचार पार्टीमा चाहिँ फलो गर्न सक्नुहुनेछ। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।